Pasti ninggalin, gue udah ninggalin kalian. Gue udah ninggalin. Halo guys, ya sih kiko video mana? Hari ini awal mulai kiko video. Sound kiko video deh. Guys, ya sih khas kan? Emotional video. Guys, ya sih emotional video udah sih. Tapi apa lagi emotional? Ini apa sih udah awal salah. Tapi malah sih emotional udah awal deh. Tapi bayar berarti nambah nih. Bicara berarti sih emotional sih. Emotional banget. Tapi apa sih? Ini video sih itu duka ku video. Duka ku khawar banget. Tapi bayar lagi. Khas lagi. हाम्रो लागि पनि दुःखकै कुरा हो तर जस यो इन्फर्मेसन चाहिँ उहाँहरूको लागि हो नि त यो तपाईँहरूलाई चाहिँ के इन्फर्म भन्दा पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्ने होइन खास कुरा चाहिँ के हो भने हाम्रो अहिलेसम्म हामीलाई साथ दिनुहुने होइन भिडियोहरूमा साथ दिनुहुने अनि हामीलाई एकदम सहयोग गर्नुहुने हाम्रो मेरो सम्झि छ नि उहाँ चाहिँ अब हामीलाई छोडेर हाम्रो युट्युब फ्यामिलीलाई छोडेर होइन उहाँ चाहिँ अब विदेश जाँदै हुनुहुन्छ हाम्रो सम्झि यो चाहिँ एकदम दुःखको कुरा हो अब उहाँलाई चाहिँ हामीले भिडियोहरूमा देख्न पाउँदैन होला सायद केही वर्षसम्म अब उताबाट खिचेर पठाएन है होइन तर जस गाइज एकदम दुःखको कुरा यो चाहिँ अब उहाँलाई चाहिँ हामीले भिडियोहरूमा देख्न पाउँदैन होला सायद केही वर्षसम्मको लागि त्यसपछि फेरि आउनुहुन्छ आउनु त तर त्यति बेलासम्मको लागि चाहिँ हामी उहाँलाई धेरै नै याद गर्नेछौँ त्यतिखेरसम्म होइन हाम्रो सम्झि अनि उनीहरू त यस्तो अहिले यहाँ छ यहाँ पुगिसकेको हुन्छ सेक्युरिटी गार्ड अनि त्यसरी त मलाई पनि चिन्दैन होला सम्झिले त होइन सम्झिलाई भेट्न होला मैले अनि त्यहाँबाट जो जहाँ भए पनि सम्झिको ठाउँमा कोही आउनु सक्दैन गाइज होइन त्यो चाहिँ है साँच्चै त्यो चाहिँ मैले अहिले भन्दा नि प्लस टू दिएपछि एप्लाई गरिसकेको थिएँ त्यो पहिले होइन अनि मेरो एप्लाई अनि सबै गाइज हाम्रो यदि युट्युबमा अलिक छिटो ग्रोथ भए सायद सम्झि जानु हुँदैन होला किनकि युट्युबबाट नि इन्कम राम्रो हुन्छ गाइज नेपालमा बसेर पनि केही गर्न सकिन्छ भन्ने तर किन अफिसियली क्यान्सल गरेन त किन तर युट्युबमा गाइज के अरे युट्युबमा अलिक ढिलो सपोर्ट आयो भनौँ न अब जे होस् त्यति ढिलो भन्नुहुँदैन छिटो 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 ग्रोथ त हाम्रै भयो तर जे होस् अलिकति ढिलो भयो किनकि सम्झिले एप्लाई गरिसकेको थियो विदेशको लागि अनि हाम्रो त्यति एप्लाई गरेको एक दुई सायद कति महिनापछि बल्ल युट्युब ग्रोथ हुन थाल्यो हो यदि पहिलेको ग्रोथ भएको भए चाहिँ सायद सम्झि जान्थेन होला होइन अब यही बसेर नेपालमै बसेर हामी सँगै काम गर्थ्यौँ होला तर पहिले एप्लाई गरेको कारण भिडियो कलमा अनि हामी सँगै बोल्छौँ तर पनि एकदमै दुःख लागिरहेको होला हामी यसरी अब छुट्टिन जाँदैछौँ हामी तिनजना चाहिँ हुन्छौँ तर सम्झि हुँदैन त्यो चाहिँ अब एकदमै दुःखको कुरा हो अनि गाइस मलाई चाहिँ होइन के भन्दाखेरि चाहिँ यस्तो चाहिँ मैले कहिले सोचेको थिएन गाइज हामी यतिको भाइरल हुन्छौँ है अनि हामीसँग कसरी फोटो खिच्छ अहिले यतिको फेमस है बाहिर हिँड्दाखेरि यस्तो माया सपोर्ट के त्यो मैले जिन्दगीमा इमेजिन पनि गरेको थिएन म यस्तो हुन्छु भनेर क्या है अनि जे होस् त्यो अनुभव बटुल्न पायौँ अनि एकदम खुसी छु त्यसको लागि चाहिँ अनि दादा यो क्यामेरा अगाडिमा अहिले बोलिरहेको छु नि म यसरी बोल्ने खालको मान्छे पनि होइन है यो चाहिँ यो सम्झिले गरेर हो नत्र म यसरी बोल्न खा लाज लाग्ने क्या त्यो हुन्छ नि आफ्नै स्वर सुन्दा नि तपाईँहरूलाई नि त्यस्तै हुन्छ होला नि त अहिले त हुन्छ हामीलाई अनि आफ्नै स्वर सुन्दाखेरि नि कस्तो लाग्यो नि तर आफ्नै भिडियो हेर्दाखेरि लाज लाग्ने खालको मान्छे सम्झिले घोक्र्याएर गर्नै पर्छ यताउता गर्दा मात्रै अनि यतिको सक्यो तर यिनीहरू दुईजना चाहिँ गाइज होइन जन्मिँदै एक्टर भएर जन्मे जस्तो के र पनि एक्टिङ गरेर यसले जन्मिँदा सम्झि पनि कम छैन गाइजहरू एक्टिङमा जस मेरो चाहिँ प्र्याक्टिस भयो तर यिनीहरूको चाहिँ नेचर हो है गाइज त्यो प्रफुल्ल चाहिँ मान्छे हिडन छ है खासै तपाईँहरूको अगाडि हेर्नु हेर्दा चाहिँ हेर्दैन क्यामेरामा एक्टिङ गर्दाखेरि अलिक झ्याउ मान्छ तर गरेपछि चाहिँ बगल गर्छ अरू के भन्नु सर म त प्रवेश तलाई के भन्नु छ दुई शब्द राख्दै थियो के अरे त्यही हो अघि नि प्रश्नले नि भनिसक्यो अनि हामीलाई चाहिँ यो भिडियोहरू गर्ने क्रमहरूमा चाहिँ के अरे समयहरूमा चाहिँ हामीलाई बढी धेरै टाइम दिन्छ के अरे निसरले अनि उसको आफ्नो धेरै बेस्ट अनि टाइमहरू पनि हामीलाई दिन्छ अनि एकदमै धेरै मिहिनेत गर्छ है त्यो भिडियो बनाउने कुराहरूमा अनि हामी साह्रो अल्छी मान्छ क्या हामी झ्याउ लाग्छ कहिलेको त वाक्क लाग्छ अल्छी लाग्छ भोक लाग्छ एकतिर भोक लाग्छ एकतिर टाउको दुखिरहेको हुन्छ रिङटा ल्याएर आउँछ यो गर्दा गर्दा तर पनि यो चाहिँ सबै गरेर आउँछ कि पुरै मिहिनेत गरेर आउँछ जसरी सघाउनु पर्ने भन्ने सोचेर राख्छ त्यही चाहिँ खतरा लाग्छ त्यही हाम्रो यो ग्रुपहरूलाई चाहिँ ह्यान्डल कभर गर्ने अनि त्यो म्यानेज गर्ने चाहिँ निश्चलले गर्छ है तर गाह्रो हुन्छ अनि नरमाइलो पनि धेरै लागिरहेछ है अहिले त हामीसँगै छ अब धेरै छैन त पर्सितिर नै जान्छ होला सायद आज कति सिक्स आज सिक्स अक्टोबर सायद 9 अक्टोबरमा जान्छ होला हाम्रो सम्झि शनिबार स्याटरडे कमिङ स्याटरडे लगाइज हामी स्याटरडे भेटौँ है एयरपोर्ट ए स्याटरडे के भन्छ सायद म भ्लग बनाउँछु होला
तिनजना फ्रेन्ड भएको ठाउँमा होइन दुईजना मिल्छ एकजनालाई चाहिँ अलिकति हेप्छ नि तर त्यस्तो खालको हेपाइ चाहिँ होइन है जतिसुकै हेपे पनि माया बढीलाई गर्छ तपाईँहरूले सोच्नुहुन्छ नि त्यो प्रवेशलाई बढी हेपे बिचरा उसलाई कस्तो लाग्यो होला के लाग्यो होला तर यसले नि हेप्छ गाइस त्यो क्यामेरा अगाडि मात्रै नहेप नि क्यामेरा पछाडि कस्तो छ प्रवेश तपाईँहरूले कमेन्ट नभने जस्तो प्रवेशलाई नराम्रो फिल भयो होला त तिमीहरू दुईजनाले जिस्काएर भन्ने कुराहरू तपाईँको त्यस्तो हुन्छ त्यस्तो फिल भएको छ जे होस् प्रवेशले गरेको प्रशंसा अनि जे जति मेरो बारेमा नराम्रो त्यसको लागि नि अब प्रफुल्ललाई यसो दिन जान्छु प्रफुल्ल के बोल्नु छ म चाहिँ कस्तो लाग्यो कस्तो क्यामेरा बोल्ने कोहीले बोलेन पानी परेन कि पानी परेन पहिला सम्झिने यस्तै हुन्थ्यो गाइस भन्नै पर्छ जस्तो मैले चाहिँ के गल्ती गर्नु खोज्दा चाहिँ निश्चल चाहिँ मलाई एकदम सम्झाउँथ्यो सेट अनि त्यही हो नराम्रो बानी नि भन्नु एउटा के र राम्रो बानी भनिभयो होइन नराम्रो बानी गाइजहरू प्रफुल्ल चाहिँ यति बोल्नु नै ठुलो कुरा हो होइन मेरो लागि यति बोल्ने म एकदम आभारी छु हुन्छ आभारी के खुसी छु र अन्तिम सम्झी के बोलिदिनु लगाएज म चाहिँ सम्धीको बारेमा के भन्न चाहन्छु भने होइन सम्धीको राम्रो बानी धेरै छ होइन अब यसमा नि अब जे होस् हामी चाहिँ म सुरुदेखि सुरु गर्न चाहन्छु है सम्धी चाहिँ सानो छँदादेखि नै साथी हो मेरो चाहिँ होइन अब जस्तै म 10-11 वर्ष हुँदाखेरिदेखि नै हामी चाहिँ अहिलेसम्म साथी छौँ त्यति बेला अहिलेसम्म चाहिँ हाम्रो खास चाहिँ त्यस्तो ठुलो झगडा चाहिँ भएको छैन होइन यो चाहिँ हाम्रो राम्रो कुरा हो हाम्रो होइन सम्धीको राम्रो कुरा सम्धी एकदमै बुझ्ने टाइमको मान्छे अब सानैदेखि जे होस् होइन मलाई अब त्यति बेला बत्तीको बिल होइन अब यस्तो कुराहरू थाहा नहुँदाखेरि सम्धी चाहिँ बत्तीको पैसा तिर्न मुग्लिन अब जे होस् जान्थ्यो गाडी चढेर एक्लै सानोमा हुँदाखेरि पनि जे होस् सानैदेखि स्मार्ट मान्छे अब मेरो कम्पेयरमा सम्धी माथि हो क्या त्यो यस्तो घरैसी कुराहरूमा मलाई यस्तो केही थाहा थिएन त्यो एकदम राम्रो बानी सम्धीको चाहिँ होइन सम्धीलाई हेरेर चाहिँ के सिक्नु मन लाग्छ भने होइन जस्तो सुकै अब सिचुएसनमा पनि बोल्न सक्ने होइन हुन्छ नि मलाई बोल्नै आउँदैन गाइज होइन एउटा कुरा मलाई लाज लाग्छ तर सम्धीले चाहिँ हरेक सिचुएसनलाई राम्रोसँग ह्यान्डल गर्न सक्छ अर्को कुरा भनेको अब हामी अहिले भिडियोहरू गरिरहन्छ होइन युट्युबमा भिडियोहरू अपलोड गरिरहन्छ अनि यसमा चाहिँ एकदमै राइट ह्यान्ड जस्तो हाम्रो राइट ह्यान्ड भनेको चाहिँ सम्धी हो होइन जस्तै अब भिडियोहरू गर्नु पऱ्यो भने अब के अरे यताउता म्यानेज गर्ने अब जस्तै सुटिङको लागि के सामान चाहियो सुटिङलाई के सामान चाहियो के किन्न जानुपर्छ सबै कुरा चाहिँ हाम्रो सम्धीले ह्यान्डल गरिरहेको थियो अब सम्धी गएपछि चाहिँ के हुन्छ मलाई थाहा छैन होइन जस उहाँ सम्धी गयो भने चाहिँ यहाँ पुरै उसै लिएर गएको जस्तो हुन्छ क्या सरसामान क्यामेरा सबै लिएर गएको जस्तो हुन्छ केही गर्न अब हुन्छ नि त्यो उस हुन्छ क्या जस सुटिङ गर्दाखेरि होइन मलाई पनि अब एकदम झ्याउलाग्छ नि त कहिले काहीँ अब जस आज नगरौँ भोलि गरौँ भन्ने मैले एकदम त्यो गिभअप दिइसकेको बेला चाहिँ सम्धीले चाहिँ होइन आजै भ्याउनुपर्छ हामीले आजै गर्नुपर्छ यस्तो यस्तो अब हौसला हुन्छ नि यस्तो चाहिँ सम्धीले यस्तो दिने काम चाहिँ मलाई गर्थ्यो होइन त्यो चाहिँ एकदमै राम्रो बानी हो सम्धीको चाहिँ अब जस एकदम सपोर्टिभ क्या हरेक सिचुएसनमा सपोर्ट गर्ने हुन्छ नि यस्तो प्रशंसा मैले अहिलेसम्म सम्धीलाई गराएन सायद म यस्तो प्रशंसा गर्दा पनि गर्दिनँ तर अहिले छोडेर जान लाग्यो त्यही भएर गर्नै परेको छ है यो मेरो बाध्यता यो अब जिन्दगीमा हामी दुईजनाले गरेको प्रशंसा कहिले गरायो नराम्रो पानी त हुन्छ सबैको तर मलाई त्यो ठ्याक्कै याद आएन छैन भन्दा नि जब हेर्नु नराम्रो पानी यादै छैन क्या मलाई यस्तो राम्रो मान्छे यति धेरै मैले प्रशंसा सुनेपछि चाहिँ म एकदम मक्ख भिडियो अगाडि मात्रै यस्तो छैन एकदम खुसी लाग्यो राम्रो यस्तो भन्दो रहेछ मलाई थाहा थिएन आज फर्स्ट टाइम सुन्दैछु यिनीहरूकोबाट तर गाइस यिनीहरूसँग मैले बिताएको समयहरू तर खास गरी हामीले एकदम क्वालिटी टाइम चाहिँ कतिखेर बितायौँ भने जब हामी भिडियो बनाउनु थाल्यौँ नि त्यसपछि हामी धेरै क्लोज भयौँ क्या पहिला नि क्लोज त थियौँ तर यो जब युट्युबमा भिडियो हाल्न थाल्यौँ हामी धेरै नै क्लोज भयौँ हामी घुम्यौँ अनि भिडियो बनाउँदा फेरि विभिन्न ठाउँहरूमा ट्राभल गऱ्यौँ है अनि एकदम यिनीहरूसँग त विशेष गरी प्रवेश त्यस्तो खासै क्लोज थिएन प्रवेश चाहिँ होइन अब त्यस्तै भिडियोहरूमा लागेपछि चाहिँ एकदम यिनीहरूसँग यति मेमोरी भइसक्यो नि गाइज होइन त्यो त अब जिन्दगीभर बिर्सिन्न क्या अब कति ठाउँ थियो मलाई एउटा कुरा चाहिँ भन्न मलाई गाइज होइन बिचमा सरी कुरा काटेकोमा सम्धी कसरी बस्छ कि विदेश हामी बिना यार सम्धी यार
कसरी सक्छ के तपाईँ बस्न छिटो आइज ल मलाई गाह्रो हुन्छ गाइज होइन भएको कुरै हो मलाई गाह्रो मलाई अचम्म लाग्छ कि अब हामी त ल जस जे भयो होइन सम्झिनु भइसक्यो मेरो मसँग प्रवेश छ पर्फुल छ होइन हामी जे होस् हामी तिनजना त सँगै छ नि त तर सम्झि त एक्लै हो नि त विदेशमा त कसरी बस्छ के म चाहिँ अब के आशा गर्छु नि अहिले जसरी यिनीहरूले मलाई विदाई गर्दैछ त्यसरी वेलकम गरोस् यिनीहरू चाहिँ चेन्ज नहोस् भन्ने चाहन्छु यस्तो चेन्ज हुन्छ बुरु यो चेन्ज बुरु यो चेन्ज हुन्छ जस्तो लागिरहेको छ मलाई विदेशको त्यो सम्झिको ठाउँ चाहिँ कसैले लिन सक्दैन कि गाइस मुटुमा छैन सम्झि यो त लेखेर दिन्छु कि गाइस होइन त्यस्तो अब हुन्छ नि नो वर्ड्स के गाइस नो वर्ड्स यसको चाहिँ जे पनि चटक हुन्छ कहिले काहीँ त एक्टिङ नगरेर के भएको कुरा अब एउटा हामी चाहिँ यसरी कसरी मिल्न सक्यो अब खासै ग्रुपमा भएपछि एक दिन हो दुई दिन हो झगडा त परिहाल्छ नि होइन किन मिल्न सक्यौँ खप्न सक्ने क्षमता योसँग छ होइन सन्धि चाहिँ अनि त्यहाँबाट जे छ त्यो के प्याच्चो बोल्ने रिस चाहिँ उठ्छ होइन त्यो अलिकति आफूले भने चित्त बुझेन भने सन्धि रिसाउने हो तर त्यो कुरा चाँडै बिर्सिन्छ क्या सन्धिले त्यो रिस चाँडै मर्छ सम्झिको अनि अनि यिनीहरूको कुरा चाहिँ म बुझिदिन्छु क्या फेरि होइन अनि प्रफुल्ल त अब साइलेन्ट मान्छे हो रिसाउँदै तर गाइज एउटा कुरा नोट होइन टाइप्स अफ स्टुडेन्ट्स ड्युरिङ एक्जाम भन्ने भिडियोमा गाइज होइन यतिसम्म कि होइन गाइज हामीले दिनभरि एउटा एउटा टेकलाई एउटा उसलाई दिनभरि सुट गरेँ होइन अनि घर गएर एडिट गर्ने बेला मलाई त्यो चित्त बुझेन त्यो सबै फालेँ होइन अनि भोलिपल्ट अर्को सुटमा मैले फेरि त्यो हिजो गरेँ कि सुट गर्ने भन्दाखेरि सन्धिले झ्याउन मानिकन खिच्दा गाइज मुटु छुन्छ कि गाइज होइन अब सबैले झ्याउ माने जे सन्धिले पनि झ्याउँदा माने होला तर मेरो अगाडि चाहिँ जे झ्याउ माने पनि खिच्दियो नि त गाइज होइन भिडियो फेरि रिपिट कस्तो गाइज हेरौँ न अब पुरै दिनभरि लगाएको मैले पुरै डिलिट गरेर फेरि गर्ने भन्दाखेरि माने गाइज मलाई चाहिँ त्यो चाहिँ एकदम खुसी लागेको छ अहिले म चाहिँ त्यो एकदमै एप्रिसिएट गर्छु होइन अब त्यो एकदम झ्याउ कुरा हो भिडियो बनाउने कुरा चाहिँ त्यो तपाईँहरूलाई थाहा छ कि थाहा छैन तर एकदम झ्याउ हुन्छ भिडियो बनाउन चाहिँ है अरू त नभए सुट गर्दा चाहिँ तर सम्झिले चाहिँ एकदमै त्यो कुरामा एकदम सपोर्ट गर्छ है अब सम्झि गएपछि के हुन्छ मेरो हालत मलाई थाहा छैन सायद भिडियो पनि आउँछ कि आउँदैन युट्युबमा है तपाईँहरू के त्यत्रो 5 लाख कति जनता नै 60,000 जनता तर गाइज होइन त्यो हामीले चाहिँ यो मैले कहिले सोचेको थिइनँ कि हामी यसरी भाइरल हुन्छौँ अनि हामी यतिको फेमस हुन्छौँ हामीसँग कसैले फोटो खिच्छ है यो चाहिँ मेरो दिमागमा थिएन कि यो कहिले सोचे पनि थिएन त्यसको पनि अनुभव गर्न पायो अनि यसरी हामी कति ठाउँमा गयौँ कतिजनासँग फोटो खिच्यौँ तपाईँहरूले कति माया देखाइदिनु भयो इभन हाम्रै च्यानलमा क्या हाम्रो पर्सनल च्यानलमा नि 60K ओभर हाम्रो सब्सक्राइबर हुनुहुन्छ अनि सम्झिको अर्को च्यानलमा त झन् 100K प्लस भएर प्रफुल्ल पनि हुन्थ्यो तर प्रफुल्लले चाहिँ भिडियो नहालेर हो तपाईँले यति धेरै माया देखाइदिनु भयो कतिजना चाहिँ प्रयास गर्दा नि उहाँहरूको हुँदैन तर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ खोइ किन किने लास्टै धेरै माया देखाउनु भयो कि है अचम्मसँग अरूको त के हो कि हाम्रो चाहिँ तपाईँले नि नोट गर्नुभयो होला एउटा भिडियो हालेकोमा 100K सब्सक्राइबर बढेकै छ क्या हामीले यसो नोटिस गरे अनुसार मेन च्यानलमा चाहिँ मेन च्यानलमा प्रसन्न लामामा चाहिँ होइन एउटा भिडियो हाल्यो 100K बढ्छ 400Kमा हालेको भने हाम्रो अहिले 500 पुगिसक्यो 300Kमा हालेको भने 400 पुगेको थियो अनि त्यो कस्तो त्यो सो हुँदैन भने कुरा जस्तो पनि भइरहेछ है त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद अब म गए पनि उनीहरूले अझै राम्रो भिडियो बनाउँछ होइन मलाई थाहा किनभने सम्झि लास्टै ट्यालेन्ट मान्छे हो क्या यो यो चाहिँ ढाँटे होइन है त्यो नयाँ नयाँ आइडियाहरू हुन्छ नि भिडियोमा प्रायः सबै स्क्रिप्ट जति सबै सम्झिकै हुन्छ हामी त जस्ट खिच्दिने हो यसले एक्टिङ गरिदिने त्यो सोच्नमा गाह्रो हुन्छ नि त त्यो चाहिँ सबै सम्झिले गरिरहेको हुन्छ है अनि त्यो दिमाग चाहिँ मान्नै पर्छ यस्तो कुराहरूमा चाहिँ त्यो बच्चैदेखि हो बच्चैदेखि अहिले हो र बच्चैदेखि यो भिडियो बनाऊँ न भनेर त्यो केही नजाने त्यो पज गरेर त्यो रिभर्स भिडियोहरू बनाएर भए पनि गर्ने मान्छे हो त्यो जे टू होला कति मिनटको भिडियो एडिट गर्ने मान्छे हो प्रवेशको चाहिँ के बानी मनपर्छ जति जिस्काए पनि बुझ्ने मान्छे बाहिर जस्तो भए पनि भित्रभित्र चाहिँ परिपक्का मान्छे छ यो म चाहिँ चाइल्डिस सम्झि चाहिँ अलिकति हौडे पाराको भए पनि यो चाहिँ परिपक्का मान्छे छ है गाइस यसलाई सबै थाहा छ त्यो भित्र बाहिर चाहिँ जिस्किए पनि भित्र चाहिँ इमोसनल मान्छे छ यो होइन घरको घराइसी कुरादेखि लिएर हरेक कुराहरूमा यो चाहिँ परिपक्का छ अनि त्यो चाहिँ मलाई राम्रो लाग्छ अनि प्रफुल्ल त बिचरा बच्चै छ हाम्रो भाइहरू चाहिँ एकदमै यो मेरो भाइ है तपाईँलाई थाहै थाहा थिएन है यसको यसकोबाट चाहिँ के सिक्नु मन लाग्छ भने मलाई चाहिँ जस्तो सिजन चुप्प लगाएर बस्दिने क्या रिस उठ्यो चुप्प हाँस उठ्यो चुप्प जेमा पनि चुप्प यतिकै प्रफुल्ल चाहिँ खासै बोल्दैन बोल्दैन किनभने यो अलिकति नबोल्ने खालको मान्छे त्यही माथि हामीभन्दा कान्छ छ यो एक वर्षले हामी चाहिँ यो हेर्दाखेरि बच्चा देखे पनि बच्चा त देख्दैन चौरी परेको हेर्दा त त्यो कार्ड हुनुपर्छ है केटा
यो पनि 2058 के हो हाम्रो सम्झिन 2058 के हो म पनि 2058 के कोही दाइ छैन कोही भाइ छैन तर मलाई 2058 जस्तो देख्दैन नि गाइस मलाई 16-17 वर्ष जस्तो देख्छ है अनि तपाईँलाई धेरै धेरै धन्यवाद त्यो माया गरिदिनु भयो आउने दिनहरूमा चाहिँ म सम्झिनु बिना चाहिँ साँच्ची नै एकदम अधुरो खल्लो हुन्छु त्यो गाइस थाहा छ तपाईँहरूलाई थाहा छ त्यो कुरा म सन्दीप बिना बोल्न सक्दिनँ भिडियोमा त्यही नै अब प्रयास गर्छु तपाईँहरू भन्नुहुन्छ भने चाहिँ सन्दीप विदेश गए पनि भ्लग बनाउँछ तपाईँहरूले सन्दीपको भ्लग हेर्नै पर्छ गाइस हामी भए पनि नभए पनि यति चाहिँ गाइस त्यस्तो भन्दा नि मलाई चाहिँ गाइस होइन उनीहरू बिना जोसै आउँदैन क्या साँच्ची म खासै बोल्ने मान्छे पनि होइन है अनि यिनीहरू भएपछि छुट्टै जोस के त्यो ए जे गर्दै हुन्छ जस्तो के त्यो बाहिर रोडमा हिँड्दा फेरि के हुन्छ त्यो लाज हुने चिज केही हुँदैन गाइस यिनीहरूसँग कि अस्ति पानी परेको थियो त्यो झोला खेलबाट आएको आएको है मान्छे मान्छे थियो क्या डन्डी सब्दीले मलाई बुइमा हालेर है त्यो टी सर्ट खोलेर खाली खुट्टा दौडेको हामी रोडा बिलिलि त्यति गर्दै लाज जलाएको कि अरू त के भन्नु अब स्याटरडे जाँदैछु अरू के भन्नु सम्झे अँ स्याटरडे आउनु नि त एयरपोर्टमा हामी भेटौँ गाइस स्याटरडे सायद के अरे भ्लग बनाउँछौँ होला सम्झीलाई बिदाई गरेको यदि बनाएछ भने तपाईँले हेर्न सक्नुहुन्छ तर सम्झिलाई बिदाई गर्दाखेरि सायद म त्यो भ्लगको अगाडि यस्तो दुखी नदेखे पनि तर मलाई एकदम दुःख लाग्छ गाइज यो चाहिँ मेरो सम्झि त्यो दिन रोएन नि मलाई रुन सक्दिनँ गाइज म होइन मलाई यो आँसु झार जस्तो म रोए पनि गाइज म एक्लै रुन्छु बरु होइन तर मलाई रुन सक्दिनँ म किनकि तर छोड्दै म बोल्दिनँ कि तर प्रवेश त रुन्छ प्रवेशलाई जतिसुकै हामीले बिल्ला गरे पनि तर उसलाई थाहा छ हामीले कति माया गर्छ उसलाई थाहा छ हामीले उसलाई कति उसको बारेमा हामीले के सोध्छ होइन तर ठिक छ गाइस तपाईँहरूको अगाडि त जो जे छ जे देख्छ त्यही गर्ने त हो नि तपाईँले त्यही सोच्ने हो गल्ती यतिको दिन सर मैले तिमीलाई जिस्काएँ आज माफ गरिदिउँ जाँदैछु होइन मलाई क्षमा दिनुहोस् 10 वर्ष माथि भइसक्यो गाइस हामी यसरी मिल्न थालेको चाहिँ जस यत्रो वर्षसम्म हामीले जे जति एक्सपिरियन्सहरू बटुलेका छौँ हामीले जे जति गरेका छौँ त्यो चाहिँ एकदमै अब कहिले पनि बिर्सिँदैन होला गाइस सायद त्यो बिहे गरेर छोराछोरी हुँदासम्म बिहे पनि हामी सँगै गर्ने प्लान एउटै पार्टी प्यालेसमा गाइस हामी चारजनाको बिहे सँगै है सकेसम्म को को हो चारजना त्यो भिडियो हेर्ने त्यो भिडियो हेर्ने मात्रै चारजना रोज्नु पर्छ है ल त्यो मलाई हाँसिरहने मलाई अनि मेरो कुन चाहिँ ए मेरो त उयो आइरहेछ ऊ त्यो सबै त्यो बजाएको थियो गाइस तर फ्रेन्डसिपलाई राम्रो बनाउनु छ भने सबैभन्दा पहिला चाहिँ तपाईँहरूको अन्डरस्ट्यान्डिङ चाहिँ एकदम राम्रो चाहिन्छ बच्चामा एउटा स्ट्याटस लेखेको थियो कि एभ्रीबडी सुड फिल जिलियस एबाउट आवर फ्रेन्डसिप जे पाए त्यो काटेँ सम्झी जस हाम्रो फ्रेन्डसिप राम्रो हुनुको कारण हाम्रो फ्यामिली पनि एकदम राम्रो छ एकअर्कामा प्रवेशको मम्मी हाम्रो मम्मी अनि सम्झीको मम्मी एकदम के गरेर सम्झिरमा बोलेन भने नि जबरजस्ती बोल्दै पर्छ जस ढुक्कै घरमा के अब कोही बेला त हुन्छ त कोसँग हिँड्यास के छ हामी यतिजना ढुक्कै प्रवेशको मम्मीले हामीलाई के अरे हामीसँग जा भनेर जतिखेर नि पठाउने रेडी हो कि घरबाट जहाँ जान पनि रेडी जेसुकै गर्ने पनि रेडी तर अरूको अरूसँग चाहिँ दिँदैन जानु दिँदै दिँदैन सोध्यो भने नि सिधै लट्ठीले भाटाले तर यिनीहरूसँग जाने भने चाहिँ केही भन्नै पर्दैन त्यतिकै गएर फोन गरेर यिनीहरूसँग छ भने ढुक्कैसँग बस्नुहुन्छ अनि मेरो मम्मीले नि अब मलाई कतै अरूसँग जानु छ भने त्यस्तो पठाउन खोज्नुहुन्न तर सम्झिसँग जाने भनेपछि चाहिँ सम्झि छ मसँग निश्चल छ भनेपछि चाहिँ ढुक्क जा ठिक छ नि मम्मीहरूमा पनि विश्वास छ क्या अब हामी प्रति हामी कस्तो खालको छौँ पहिले चिनिरहेको सबैजना त्यही हो गाइज ल धन्यवाद अब अरू त के बोल्नु है बाई बाई गाइज भिडियो लामो भयो होला बाई बाई गुड बाई गुड बाई अन्तिमसम्म तपाईँहरूको कुराहरू गुड बाई सम्झे गुड बाई सम्झे गुड बाई भन्नु मन छैन मलाई होइन छिटै आउनु त्यही हो मलाई मन छैन गुड बाई प्रवेश गुड बाई प्रफुल्ल तपाईँहरू खुसीले गुड बाई भनिदिनु मिसलाई कमेन्टमा बाइन्स बाइ बाइ भन्नु न अफ गर्दै न साच्चै नि त जानै लायक थे छ नराम्रो लायक